सनिश बस्नेत म 11 वर्षको भए म ब्लू स्प्यारो जोइन भएको 6-7 मन्थ भयो मलाई पहिला फुटबलको बारेमा केही थाहा थिएन अहिले मलाई नि राम्रो लाग्न थाले स्पोर्ट्सहरु मेरो चाहिँ बेनिफिट्सहरु पहिलाको भन्दा अहिले राम्रो भयो पहिला म ढिलो उठ्थे अहिले छिटो उठ्न थालेको अनि ब्रेकफास्ट खाना थालेको अनि मम्मीहरुले भने मम्मी बाबाहरुले भनेको मान्न थालेको ओके वेलकम Okay.